नमस्ते साथीहरू, म नेसनल निरौला र आज हामी क्लिनिकल ट्रायल के हो भन्ने विषयमा छोटो भिडियो लिएर आएका छौँ। कृपया अन्त्यसम्म हेरिदिनुहोला। के हो त क्लिनिकल ट्रायल? क्लिनिकल भन्नाले ह्युमन र ट्रायल भन्नाले टेस्टिङ। भनेपछि ह्युमनमा गरिने ड्रगको टेस्टिङ नै क्लिनिकल ट्रायल हो। भन्नाले ड्रग डेभलपमेन्टको क्रममा, नयाँ ड्रग बनाउने क्रममा त्यो ड्रग हाम्रो मान्छेको शरीरमा त्यो ड्रग टोलरेबल छ कि छैन, त्यो ड्रग सेफ छ कि छैन देखि लिएर त्यो ड्रगले इन्टेन्डेड इफेक्ट, जुन इफेक्टका लागि बनाइएको हो त्यो इफेक्ट देखाउन सक्छ कि सक्दैन भन्ने कुराको टेस्टिङ यदि मानिसमा गरिन्छ भने त्यो टेस्टिङलाई हामी क्लिनिकल ट्रायल भन्छौँ। तर क्लिनिकल ट्रायल भन्दा अगाडि एउटा स्टेज हुन्छ जसलाई हामी प्री क्लिनिकल ट्रायल भन्छौँ र प्री क्लिनिकल ट्रायल भन्नाले एनिमल्समा गरिने ट्रायल हो र एनिमलमा यदि ट्रायल सफल भयो भने मात्र त्यो ड्रग चाहिँ क्लिनिकल ट्रायल गर्न योग्य हुन्छ। क्लिनिकल ट्रायल किन इम्पोर्टेन्ट छ त? क्लिनिकल ट्रायल ड्रग डेभलपमेन्टको एउटा इम्पोर्टेन्ट र मोस्ट क्रिटिकल स्टेप पनि हो। यदि क्लिनिकल ट्रायल चाहिँ सफल भयो भने यसले नयाँ ड्रग, नयाँ डायग्नोस्टिक टुल्स, नयाँ क्लिनिकल प्रोसिड्युर्सहरूलाई बजारमा ल्याउने बाटो खुलाइदिन्छ भने यो त्यो कारणले पनि इम्पोर्टेन्ट हुन्छ। अहिले बजारमा जति पनि ड्रगहरू छन्, यदि क्लिनिकल ट्रायल हुन्थेन भने ती ड्रगहरू बजारमा आउने थिएनन् भने क्लिनिकल ट्रायलले ड्रगहरूलाई बजारसम्म ल्याउनका निम्ति एउटा बाटो खुलाइदिएको छ है त। अब क्लिनिकल ट्रायलमा एउटा व्यक्ति पार्टिसिपेट गर्न सक्छ, तर क्लिनिकल ट्रायलमा पार्टिसिपेट गर्नुभन्दा अगाडि क्लिनिकल ट्रायलमा पार्टिसिपेट गर्नुका फाइदा र बेफाइदाहरूको विषयमा बुझ्नुपर्ने हुन्छ र विशेष अन्य अवस्थाहरू पनि हुन्छन्। कुन अवस्थामा पेसेन्टले क्लिनिकल ट्रायलमा भाग लिन पाउँछ र पाउँदैन भन्ने पनि अन्य अवस्थाहरू हुन्छन्। अब क्लिनिकल ट्रायलमा पार्टिसिपेट गर्दाको बेनिफिट के हुन्छ त, फाइदा के हुन्छ भन्दा चान्सेस अफ गेटिङ द न्यू ट्रिटमेन्ट। यदि नयाँ विकास हुँदै गरेको ट्रिटमेन्ट चाहिँ सफल ट्रिटमेन्ट हो भने त्यो मान्छेले, त्यो जुन पर्सन, पार्टिसिपेटिङ पर्सन हुन्छ, उसले चाहिँ न्यू ट्रिटमेन्ट अरूभन्दा फर्स्टमा नै उसले न्यू ट्रिटमेन्ट पाउने हो। त्यो उसको लागि बेनिफिसियल हुन्छ हो। त्यसै गरी कन्ट्रिब्युसन टु द डेभलपमेन्ट अफ न्यू ड्रग, नयाँ ड्रगको डेभलपमेन्टमा मैले कन्ट्रिब्युट गरेँ भन्ने किसिमको एउटा धारणाको विकास हुन्छ। यो पनि एउटा क्लिनिकल ट्रायलमा पार्टिसिपेट हुँदाखेरिको बेनिफिट हो। अर्को हुन्छ, केही क्लिनिकल ट्रायलहरूले त्यसमा पार्टिसिपेट हुने भोलिन्टियर्सहरूलाई पेमेन्ट गर्छ र यो पनि क्लिनिकल ट्रायलमा पार्टिसिपेट हुँदाखेरिको एउटा फाइदा हो। अब हुन्छ फाइदा सँगसँगै क्लिनिकल ट्रायलमा पार्टिसिपेट हुँदाका बेफाइदाहरू पनि छन् अथवा रिस्कहरू पनि छन्। यदि त्यो जुन ड्रगको क्लिनिकल ट्रायलमा पर्सन पार्टिसिपेट हुँदैछ, यदि त्यो ड्रग इनइफेक्टिभ भयो अर्थात् फेल्ड भयो भने चाहिँ उसको टाइम र इफोर्ट लस हुन्छ हो। यो एउटा मेजर रिस्क हो। भने अर्को एउटा रिस्क के हुन सक्छ भने साइड इफेक्ट्स र टक्सिसिटीहरू यदि ड्रगको देखा परेमा ती साइड इफेक्ट्स र टक्सिसिटीहरूले चाहिँ त्यो पार्टिसिपेटिङ भोलिन्टियरलाई एफेक्ट गर्न सक्छ भने यो अर्को रिस्क हुन्छ। अब जाउँ फेजेस अफ क्लिनिकल ट्रायल। क्लिनिकल ट्रायलका 4वटा फेजहरू हुन्छन् बेसिकल्ली, तर काहीँ के पनि भनिएको छ भने 5वटा फेजेसहरू हुन्छन् र हामीले यहाँ दिएका फेज 1, फेज 2, फेज 3 र फेज 4 भनिएको छ भने फेज 0 भनेर पनि अर्को एउटा फेज राखिएको हुन्छ जुन फेज 1 भन्दा पनि फर्स्टमा हुन्छ। फेज 1 क्लिनिकल ट्रायल के हो त? जब प्री क्लिनिकल ट्रायल पास भइसकेपछि त्यो ड्रगलाई चाहिँ 20 देखि 100 हेल्दी भोलिन्टियर्सहरूलाई लिएर त्यो ड्रग कतिको सेफ छ र कतिको लेभलदेखि चाहिँ त्यो ड्रग टक्सिक हुन थाल्छ
भन्ने विषयको टेस्ट गरिन्छ र त्यो टेस्टलाई चाहिँ फेज 1 क्लिनिकल ट्रायल भनिन्छ। तर फेज 1 क्लिनिकल ट्रायल चाहिँ समहाउ हजार्डियस हुन सक्छ। किन भन्दाखेरि त्यो भन्दा अगाडि ह्युमनमा त्यो ड्रग टेस्ट भएकै हुँदैन, प्रयोग भएकै हुँदैन र यदि कुनै टक्सिक हजार्ड देखा पर्यो भने त भन्ने कुरामा एउटा रिस्क हुन्छ र त्यो रिस्कलाई मिनिमाइज गर्नका निम्ति फेज 0 लाई पनि फेज 1 भन्दा अगाडि गरिने एउटा नयाँ फेजको रूपमा, एउटा सुरुवाती फेजको रूपमा चाहिँ लिइन्छ र त्यो फेज 0 मा चाहिँ के गरिन्छ भने माइक्रोडोजिङ अर्थात् त्यो जुन डोज त्यो पर्सनमा दिनुपर्ने हो त्यो डोजलाई चाहिँ 1/10 देखि 1/100th पार्टसम्म मिनिमाइज गरिएको हुन्छ। डोज चाहिँ इन्डिभिजुअल जुन पार्टिसिपेटिङ भोलिन्टियर हुन्छ उसमा दिएको हुन्छ ताकि त्यसले टक्सिसिटी र सेफ्टीको लेभल कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकोस् र नम्बर अफ सब्जेक्टलाई पनि रिड्युस गरिएको हुन्छ ताकि कुनै टक्सिक हजार्ड आयो भने इजिली डिटेक्टेबल होस् र उसलाई चाहिँ कुनै साइड इफेक्ट्स आयो भने म्यानेजेबल होस् र ती साइड इफेक्ट्सहरू चाहिँ लार्ज नम्बर अफ पपुलेसनमा नजाओस् र इफेक्ट नहोस्, इजिली डिटेक्सन होस् भन्नका लागि चाहिँ यो फेज 0 क्लिनिकल ट्रायललाई कन्सेप्टमा ल्याइएको हो र फेज 1 को कुरा हामीले गरिसक्यौँ। अब जाउँ फेज 2 क्लिनिकल ट्रायल। यदि फेज 0 र फेज 1 क्लिनिकल ट्रायल पास भयो भने अब के हुन्छ भने त्यो ड्रगले इन्टेन्डेड इफेक्ट अर्थात् जेका लागि त्यो ड्रग बनाइएको हो त्यो ड्रगले सिमिलर काइन्ड अफ एक्सन भन्नाले त्यस्तै खालको उपचार देखाउँछ कि देखाउँदैन, उपचार गर्न सक्षम हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नका निम्ति जो बिरामी पेसेन्ट्सहरूलाई भन्नाले भोलिन्टियर अघि हामीले हेल्दी स्वास्थ्य मान्छेहरूलाई लिएका थियौँ भने अब हामी स्पेसिफिक जुन ड्रग जुन रोगका लागि औषधि उत्पादन गर्दैछौँ त्यही रोग लागेका बिरामीहरूलाई हामी लिएर जाँच गर्छौँ र यसमा हामी 20 देखि 200 पेसेन्ट्सहरूसम्मलाई लिन्छौँ र एउटै ठाउँबाट मात्रै हामी फेज 2 क्लिनिकल ट्रायललाई कन्डक्ट गर्छौँ। अब जाउँ फेज 3 क्लिनिकल ट्रायल। यदि फेज 2 क्लिनिकल ट्रायल पास भइसकेपछि चाहिँ फेज 3 क्लिनिकल ट्रायल गरिन्छ र फेज 3 क्लिनिकल ट्रायल गर्नुको उद्देश्य चाहिँ अहिले भइरहेको ड्रग र अब नयाँ डेभलपमेन्टको क्रममा रहेको ड्रग कुन मोर इफेक्टिभ छ, कुन मोर स्पेसिफिक छ भन्नका लागि चाहिँ यो फेज 3 क्लिनिकल ट्रायल गरिन्छ र यसलाई चाहिँ रेन्डमाइज्ड कन्ट्रोल ट्रायल भनेर पनि भनिन्छ है। फेज 3 क्लिनिकल ट्रायललाई चाहिँ हामीले रेन्डमाइज्ड कन्ट्रोल ट्रायल भनेर पनि भन्छौँ। यसमा पनि स्पेसिफिक रोग भएका पेसेन्टहरूलाई नै लिएर अध्ययन गर्ने हो। थाउजन्ड्स अफ भोलिन्टियर्सहरू इन्भल्भ हुन्छ फेज 3 मा। यो फेज 3 र फेज 2 को डिफरेन्स चाहिँ के छ भने फेज 2 मा 20 देखि 200 भोलिन्टियर्सहरू इन्भल्भ हुन्थे भने फेज 3 मा थाउजन्ड्स अफ भोलिन्टियर्सहरू इन्भल्भ हुन्छन् र फेज 2 चाहिँ युनिसेन्ट्रिक हुन्थ्यो भने फेज 3 चाहिँ मल्टिसेन्ट्रिक हुन्छ र आफ्टर पासिङ द फेज 3 भन्नाले फेज 3 पास भइसके पछाडि चाहिँ त्यो ड्रग जुन ड्रग हामी बनाइरहेका हुन्छौँ त्यो ड्रग चाहिँ अब मार्केटमा लन्च हुन्छ, लन्च हुन एबल हुन्छ भनेपछि कुन फेज पछाडि चाहिँ ड्रग मार्केटमा जान सक्छ जान्छ भन्ने प्रश्न आयो भने हामीले फेज 3 क्लिनिकल ट्रायल भनेर लेख्नुपर्ने हुन्छ। र लास्ट फेज रहेको छ फेज 4। फेज 4 लाई चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स फेज भनेर पनि भन्छौँ र मार्केटमा गइसके पछाडि त्यो ड्रगले रेयर कम्प्लिकेसन्स र साइड इफेक्ट्सहरू देखाउँछ कि देखाउँदैन र लङ टर्म युजमा इफेक्ट्सहरू देखाउँछ कि देखाउँदैन, देखाउँछ भने कस्ता किसिमका इफेक्टहरू देखाउँछ भन्ने कुराको अध्ययनका लागि फेज 4 लाई राखिएको हुन्छ र यो फेज 4 भनेको चाहिँ जति पनि फेजेस अफ क्लिनिकल ट्रायल छ त्यो मध्येको लङ्गेस्ट फेज पनि हो। यसको ड्युरेसन 10 इयर्सदेखि इन्फाइनाइट इयर्ससम्म हुन्छ तर बेसिकल्ली हामी 10 देखि 25 इयर्ससम्मको ड्युरेसनलाई चाहिँ फेज 4 क्लिनिकल ट्रायलको ड्युरेसनको रूपमा लिन्छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।